लाश उठाउने क्रममा पुलिसले लाश उठाइसके पश्चात यो ठाउँमा कुनै पनि तपाईहरुले घेरबेर पनि भएन कुनै पनि तपाईहरु यो मान्छे आउन हुन्छ यहाँ जान मिल्छ जान मिल्दैन भन्ने कुरा पनि हामीलाई जानकारी पनि कसरी पनि गराएन हजुर र लाश जुन अवस्थामा थियो त्यो अवस्थाबाट ढुङ्गाले थिचेको माटोको चोलिएर थिचेको अवस्था थियो त्यो मान्छे चाहिँ पक्राउ परेको छैन होला दुई जना मान्छे पक्राउ परेका छन् त्यो भन्दा अगाडि एक जना पक्राउ परेको तीन जना मान्छे पक्राउ भएको छ हजुर जस्तो यहाँ हामी फेरि यतै जाँदै छौ जुन यहाँ हजुर त्यहाँ भित्र हो यहाँ भित्र हाल हजुर टाउको कतापट्टि थियो दर्शकबिन अहिले चाहिँ उहाँ हामी जाँदै छौँ जुन कृष्णला चौधरीको शव जहाँ भेटिएको थियो त्योतर्फतिर हामी लिएर गइरहेका छौँ कस्तो अवस्थामा लास भेटिएको थियो र कसरी चाहिँ उहाँहरूले देख्नुभयो भन्ने विषयमा उहाँहरूले खुलाउनु हुनेछ भन्ने यहाँ कुराहरू आइसके पछाडि हामी घटनास्थलतर्फ लागिरहेको यहाँ दाइले भन्नुभयो यो पुरै यो खोलामा रक्सी खानेहरू पुरै मान्छेहरू चाहिँ बस्ने गर्छन् भनेर चाहिँ उहाँले भन्नुभयो अहिले नै के त्यस्तै मान्छेहरू छ हजुर हजुर राजमार्ग त यहाँ नजिकै हो ए भनेपछि त्यो सिमेन्ट फ्याक्ट्रीमा काम गर्नेहरू त होइन यहाँ बस्ने सबै बाहिरको मान्छेहरू हजुर यो लास चाहिँ कहाँ भेटेको यो यो खोलाको किनारमा सखुवाको गाठी छ हजुर सखुवाको गाठीको जरा मुनि छ खोलाले काटेर जराहरू नग्न भएका छन् हजुर त्यो जरा नग्न भएको अवस्थामा हजुर जराहरू छ्यान्द्रा छ्यान्द्रा भएको अवस्थामा जराको मुनि चाहिँ हजुर विवश पूर्ण तरिकाले मारेर निर्मम तरिकाले मारेर अनि त्यो जराभित्र चाहिँ घुसारेको अवस्था छ जराभित्र एकदम अहिले हेर्दाखेरि पनि हामी एकदमै जाँदैछौँ त्यसले केसहरू मृतकका केसहरू सबै ती झरेका छन् जराभित्र घुसारेको अवस्था केसहरू त छोड्न नमिल्ने हो नि त होइन किन छोडियो एक किसिम अब हजुर पुलिस प्रशासनले के गरी हेऱ्यो के गरी मूल्याङ्कन गरेर गऱ्यो कसरी लाग्नु भयो तर केसहरू ती झरेको अवस्थामा अहिले पनि जराभित्र केसहरू यो रुखको फेदमा यही रुखको फेदमा हो हजुर यहाँनिर होइन हजुर लास बोक्नु भने ल्याएको बाँसहरू पनि यही हो हजुर ए यो लास बोक्नुको लागि ल्याउनु भएको ल्याएको बाँस यही हो हजुर कति बजीको समयमा चाहिँ यो लास यहाँनिर भेटिएको थियो लास समयमा घाँसे दाउरेहरू आउने क्रममा हजुर लास गाडेर हजुर हजुर यो केस त त्यो यो मुनि छ होइन त्यो तपाईँको खुट्टानेरि कपाल भन्नुभयो हजुर हजुर कपाल टाउको अरू माथि पनि छ टाउको कतापट्टि थियो अहिलेसम्म पनि छ त्यस केस यहाँ हजुर हजुर इलाका प्रहरीबाट आउँछ कपाल भनेको मारेर यो भित्र लगाइदियो मारेर यता फाल्दैछन् होइन भित्र हाल्दैछन् अनि हेर्नु यो छ नि यो हजुर यो माटो तपाईँको यस्तो पुरै हालिदिएको थियो यसरी अनि खुट्टा मात्र एउटा देखेको कारणले गर्दाखेरि यताबाट घाँस दाउरा गर्ने जलदलेकै हाम्रो साथी हुनुहुन्छ उहाँले यहाँ बिसाउँदाखेरि के गनाएको रहेछ यस्तो दङदङ गनाएको छ भनेर खोज्दै खोज्दै आउँदाखेरि यहाँ मान्छेको यसरी चप्पल फेला परेदेखि ए यहाँ रहेछ मान्छे भनेर अनि खबर गरेको थियो टाउको जुन मृतक बहिनीको टाउको चाहिँ कतापट्टि भित्र हालिदिइपठाएको थियो हजुर यो कस्तो कस्तो जराको भित्र जरा यो हजुर त्यो यो खाल्डो भित्र हजुर अनि खुट्टा चाहिँ यता एउटा निस्केको अवस्थामा होइन हजुर त्यहाँ त्यहाँबाट मात्रै थाहा भएको है त्यो केस त त्यो त्यो ओहो केस त त्यता पनि छ होइन त्यता पनि कपालै कपाल छ है दर्शकबिन अहिले हामी मृतक त्रिशला चौधरीको जहाँ भएको थियो त्यहाँ घटनास्थलमा आएका छौँ हजुर आम्मा हो यहाँ पो धेरै कपाल रहेछ त होइन र कसरी आइपुग्यो यहाँ माथि लास्ट त्यहाँ तल भेटिएको मान्छेको कपाल यता माथि कसरी आइपुग्यो फेरि हजुर यो कपाल केही थिएन यहाँ थिएन होइन यो कपाल अस्ति तपाईँहरूले यहाँ जुन लास देख्नुभयो त्यतिखेर यो कपाल यता माथि थिएन अनि अहिले यता माथि कसरी आइपुग्यो यो जस्तो होइन यता माडेको कि त्यस्तो चिजहरू छ माडिएको ठाउँ छ कहाँनिर भने ओहो यहाँ लछार पछार गरेछन् हेर्नुहोस् है
यहाँ हेर्नुस् यो पुरै माडिएको छ यहाँ यहाँ हेर्नुस् पुरै माडिएको छ यो कसरी माडिएको छ भने यतादेखि यो यस्तरी आएर यतासम्म माडिएको छ यति है भनेपछि यिनीहरूले चाहिँ यहाँनिर ती बहिनीलाई खेदै खेदै होइन हजुर खेदै खेदै यिनीहरूले लडाएर यहाँ मारे यहाँ मारेर त्यहाँनिर चाहिँ यिनीहरूले लुकाएको हो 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 कि नभने त दाजु यत्रो कसरी माडियो त यहाँ कसरी माडियो यत्रो लु भन्नुहोस् त यहाँ कसरी माड्न सक्यो भनेपछि यो यो कसरी माडियो त यो ठाउँ माडेको ठाउँ रहेछ जुन यो अलि यहाँदेखि अरू अरू उता केही त्यस्तो छ यिनीहरूले यहाँ केही हतियारहरू होइन यिनीहरूले चाहिँ केही लुकाएको हुनसक्छ फालेको हुनसक्छ यहाँ रक्सी खाने मान्छेहरू पनि धेरै आउँछ भन्ने कुराहरू सुन्यो जसको पनि यहाँ केही कुराहरू भेट्न सकिन्छ यहाँ अपराधीहरूले चाहिँ उनीहरूको हतियारहरू यता फ्याँक्न सकेको हुन्छ भनेर चाहिँ हामी यही विषयमा चाहिँ अलिकति यता खोजी गर्दैछौँ कहीँ केही भेट्न सकिला कि हेर्नुहोस् न दाजु राम्रोसँग यिनीहरूले यो लट्ठी भाटाहरू के युज गरे के प्रयोग गरे होइन त्यस्ता चिजहरू चाहिँ यिनीहरूले यतातिर लुकाएको हुनसक्छ फालेको हुनसक्छ क्या यो यो के को झाडी हो आमा थाकल हो तपाईँको छोरी कसरी आइपुग्यो हो यहाँसम्म त्यही त हामी पनि अचम्मै लाग्छ यति टाढो कसरी आइपुग्यो होला कहिले नआउने मान्छे होइन हजुर कसरी आइपुग्यो केही छ दाजु केही देख्नुभयो त्यहाँ त्यस्तो केही छैन त्यहाँ दर्शक यो जङ्गलमा आएका छौँ जहाँ चाहिँ त्रिशला चौधरीलाई चाहिँ विवश तरिकाले बलात्कार पछि हत्या गरेका छन् मेरो चाहिँ कान्छी छोरी उहाँ यसपालि 10 क्लास पढ्दै थियो एसएलसी दिनुभएको थियो प्रशासनले तपाईँहरूलाई के भनिराख्नु भएको छ जुन घटनास्थलमा यति बलात्कार पछि हत्या भन्ने खालको कुरा देख्दा देख्दै पनि प्रहरी प्रशासनले तपाईँलाई के भनिराख्नु भएको छ प्रहरी प्रशासनले हामी अनुसन्धान गर्दैछु यसलाई चाहिँ छिटो भन्दा छिटो हामी अपराधीलाई समाप्छु हामीले कतै सुनेको छौँ केही मिडियाहरूमा सुनेको छौँ दुईजनालाई पक्रि पनि सक्यो अरे भन्ने खालको कुरा पनि सुनेको छौँ हजुर हजुर बाँकी मुख्य नाइकै पक्रेको छ कि छैन त्यो कुरा तपाईँलाई केही जानकारी हामीले केही जानकारी आएको छैन है दर्शक अहिले हामी स्थलगत रिपोर्टिङमा रिपोर्टिङको क्रममा छौँ जहाँ चाहिँ त्रिशला चौधरीलाई चाहिँ विवश तरिकाले हत्या गरेका थिए बलात्कारपछि हत्या गरेका थिए उहाँ जुन बहिनी हुनुहुन्थ्यो 10 क्लासमा पढ्ने त्रिशला बहिनीको कपाल यही हो यहाँ पनि छरिएको छ जुन लास्टलाई चाहिँ कसरी भेटिएको थियो भने यो जुन यो मुनिको यो खाल्डो देखिराख्नु भएको छ जराको मुनिको खाल्डो हो यहाँ मुनिबाट चाहिँ ती अपराधीहरूले लासलाई भित्र छिराइदिएका थिए र जुन यो माटो देखिराख्नु भएको छ यो माटो चाहिँ माथिबाट छोपेर यो ढुङ्गाहरूले पुरेको अवस्था थियो यहाँनिर आमा हुनुहुन्छ मृतकका आमा आमा जस्तो तपाईँले यहाँ देख्ने बित्तिकै छोरी मेरो छोरी हो भनेर कसरी चिन्नुभयो तपाईँले यहाँ मैले लास देखेको होइन हजुर त्यो त जानेलामा त्यो लास तपाईँ यहाँ आउनु भएको थिएन थिएन तपाईँको श्रीमान मात्रै आउनु भयो श्रीमान पनि आउनु भएको थियो हामी दुई बुढाबुढी उतै खोज्न जाँदैथ्यौँ अरूहरूले भनेको तपाईँहरू आउनु भयो यहाँ नआएको उतै डाइरेक्ट गाईघाट जानु पर्यो हामीलाई उहाँहरूले निकालेर लगिसकेको किन त्यति छिटो अनि खोइ को नि अब के थाहा त नि बुवामालाई नदेखाइकन कसै पुलिसको रबरमा अरूहरू पनि हराएर छ भनेर कि हाम्रै हो कि भनेर हेर्न आएको रहेछन् होइन कोही वडा अध्यक्ष वडा सदस्यहरू कोही आएको थियो उहाँको रबरमा गयो होला होइन उसो भए ठिक छ त्यो भयो ठिकै छ होइन यहाँ त्यहाँभित्र हेर्नुहोस् त दाजु अझै केही कुराहरू लुकाएको हुनसक्छ यिनीहरूले होइन केही छ यहाँभित्र त्यस्तो केही पनि त्यस्तो देखिएन है कपालहरू चाहिँ किन यति धेरै छोडियो होला यहाँ यो सबै उत्याएर मैले निकाल्नु उत्या थियो नि कपालहरू त यो भित्र थियो तर त्यो त्यो कपाल यहाँमाथि किन थिएन त कपाल कसरी त्यहाँमाथि पुग्यो त फेरि अस्ति यहाँ थिएन है होइन कपाल अस्ति आउँदाखेरि यहाँ कपाल थिएन देख्नु भएन तपाईँले पनि देख्नु भएको थिएन हामी सँगै आएर यहाँ पुरै यता चारैतिर घुमेको त्यो दिन हजुर अनि यस्तो अहिले देख्नुभयो नि कपाल थिएन यहाँ भित्र बरु थियो यहाँ यहाँ भित्र चाहिँ थियो यहाँ चाहिँ थिएन भित्र चाहिँ यो माथि उसमा भनेपछि ती अपराधीहरू चाहिँ यिनीहरूले लास निकाल्यो निकालेन भनेर चाहिँ हेर्नको लागि आइरहेको छ हेर्न त आइरहेको तिनीहरू यदि नआएको भए त्यो कपाल कसरी माथि पुग्थ्यो होइन अनि अस्ति पनि हाम्रो वडा सदस्यले पनि भन्दै हुनुहुन्थ्यो हजुर यो लास यिनीहरूले मारेर गाडे पनि दुई दिन तिन दिनपछि मात्रै यो लास हेर्न आउँदो रहेछ यो लासलाई मान्छेले निकाल्यो कि निकालेन लग्यो कि लगेन भनेर चाहिँ यो कुरा चाहिँ गरिराख्नु भएको थियो अनि आज आउँदा पनि हामीले देख्यौँ यो कपाल अस्ति त्यो जरामुनि थियो आज हामी जङ्गलमा देखिरहेको छ अन्तमा ती अपराधीहरूलाई के भन्न चाहनुहुन्छ
अपराधीहरूलाई के गर्न, अब मेरो भतिजी हो, आफ्नै भतिजो के अरे भतिजी उसलाई चाहिँ अब जसले यस्तो कर्तव्य घटना घटाएको छ त्यसलाई चाहिँ न्याय दिलाउनु पर्यो, त्यसलाई चाहिँ सजाय हुनु पर्यो, छिटो भन्दा छिटो चाहिँ के अरे अपराध यस्तो जनघन्य अपराध भएको छ, त्यस्ता अपराधीलाई चाहिँ हाम्रो समाजबाट चाहिँ अरू घटना नघटोस् भनेर त्यो अपराधीलाई छिटो भन्दा छिटो सार्वजनिक गर्नु पर्यो। यो घटना घटेको ठाउँलाई अलिकति सुरक्षित तरिकाले बेरेर राखेको भए पनि त हुन्थ्यो नि त, होइन? किन यसरी छोडियो होला? लास उठाउने क्रममा पुलिसले लास उठाइसके पश्चात उहाँहरूले आफै छोड्नु भएको, लास उठाइसके पश्चात यो ठाउँमा कुनै पनि तपाईँहरूले घेरबेर पनि भएन, कुनै पनि तपाईँहरू यो मान्छे आउनुहुन्छ यहाँ जान मिल्छ जान मिल्दैन भन्ने कुरा पनि हामीलाई जानकारी पनि कसरी पनि गराएन, र लास जुन अवस्थामा थियो त्यो अवस्थाबाट ढुङ्गाले थिचेको माटोको चोलिएर थिचेको अवस्था थियो, अनि लास झिके पश्चात ढुङ्गाहरू यिनै हुन् मध्यनजर। दर्शकबिन, अहिले हामी उदयपुर जिल्लाको त्रियोगा नगरपालिका वार्ड नम्बर 6 को यो रातदेवी जंगलमा आएका छौँ, जहाँ चाहिँ एकजना चेली हुनुहुन्छ कृषला चौधरी, उहाँको सप चाहिँ जुन यो जंगलमा भेटिएको छ र यहाँ प्रत्यक्ष देख्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई लिएर जाँदै गरेको अवस्था छ। हामी केही समयपछि यहाँनेरि कोही कोही पत्रिकाले घाँस दाउरा जानेछ जाने क्रममा भन्ने कुरा आएछ मिडियाहरूमा चाहिँ। हजुर, तर यो घाँस दाउरा गर्नु एकदमै होइन, घाँस दाउरा गएकै होइन। हजुर, कसो यहाँ उहाँ चाहिँ यहाँ बस्नु के पढ्दै हुनुहुन्थ्यो कि मेडिकलमा? अब यहाँ घरैमा छ मेडिकल पनि, होइन, औषधि पसल पनि छ, देउरी स्कुलमा पढ्थ्यो। कस्तो अवस्थामा छ त्यो घटना भएको? यहाँबाट हरायो होइन, यहाँबाट हरायो उहाँले आफन्तमा, अब माउलीतिर गयो, आफन्तमा दिदी भिनाजु फुपू फुपाजीतिर हेर मान जानुभयो, अनि भेटिएन, नभेटेपछि अनि अब एकजनाको सब यहाँ भेटियो भन्न भने, सब हेर्दा कस्तो थियो? सब हेर्दाखेरि मानव कङ्गाल जस्तो थियो, नचिनिने अवस्थामा थियो। अनि कति दिन पछाडि भेटिएको थियो? 13 गते हराएको, 19 गते भेटिएको। अनि त्यति छिट्टै त्यस्तो भएको सब चाहिँ? 7 दिन सब त यस्तो भयो सर, सब हामीले यहाँ उठाएर लग्यौँ, पुलिसले लग्यो, पुलिसले लगे पश्चात चाहिँ त्यो सब पोस्टमार्टमको लागि राख्दाखेरि चाहिँ यो लास सार उताको लास सार उता सार्दाखेरि चाहिँ पुलिसले के अनुसन्धान गर्यो भने सबबाट कालोपना आउने लिक्विडको मात्रामा, सामान्य हिसाबमा अब त सब कुहेको हुन्थ्यो भने कालो नहुनु पर्थ्यो, यसमा पके पनि एसिड प्रहार भएको हुनुपर्छ, एसिड हाल्दाखेरि चाहिँ सबबाट चाहिँ कालो निस्किन्छ भन्ने कुरो उहाँहरू अनुसन्धान गरेर गर्नुभयो। कस्तो बलात्कार पछि विवश तरिकाले हत्या गरियो? एकदम सही हो, एकदम सही हो, प्रमाणित भइसक्यो, एकदम प्रमाणित हो। छानबिन के हुँदैछ? छानबिन त हामीले अब डिएनएको लागि धरान पठायो, धरानबाट रिपोर्ट आएको छैन भन्ने भन्दै गर्नु भएको छ, पोस्टमार्टम रिपोर्ट आएको छैन, जिल्ला प्रहरी कार्यालय बुझायो कि बुझाएको छैन, यतिखेर हामीले आएको छैन होला, हिजो अस्तिको दिनसम्म आएको थिएन, त्यहाँदेखि यता बुझ्नु भएको छैन, हजुर बुझेको छैन। हजुरको परिचय दिनु न। मेरो नाम सन्तोष कुमार खड्का, म स्थानीय यहीँको मान्छे, मित दिदी मित भेना मित धानजी हो, म यहाँको स्थानीय मान्छे छिमेकी। जस्तो उहाँ जुन के पो मृतकको नाम के पो थियो? कृषला चौधरी। उहाँ कति उमेरको हुनुहुन्थ्यो होला? 16 वर्षको। 16 वर्षको चाहिँ नाबालिका होइन, एउटा उमेरै नपुगेको मान्छे हो। अनि उहाँ चाहिँ कसरी त्यो जङ्गलमा चाहिँ कसरी पुर्याइएको रहेछ? जङ्गलमा त अब हामीले यसरी अब यहाँबाट हिँड्यो, यहाँबाट हिँडेपछि यहाँबाट कसले लग्यो, कसरी लग्यो, गइन कसरी, त्यो हामीलाई थाहा भएन, जानकारी भएन। हजुर, त्यहाँ घाँसे दाउरेले चाहिँ लास छ, गनाएको छ भनेर पुलिसलाई जानकारी गर्यो, पुलिसले गरेर हेर्दाखेरि सब देख्यो, अनि गाउँले जाने क्रम आउने क्रम भएर चिनियो, उसले लगाएको चप्पल, हातमा लगाएको घडी थियो, चप्पल घडी अनि बाट चाहिँ चिनियो, अनि यहाँ खुट्टामा डोरी थियो, घाँटीमा पनि थियो, घाँटीमा पनि डोरी थियो, जन्तर जस्तो सिग्नल हुलिया। हजुर हजुर, त्यहाँ यस्तो हात हतियार कि यताउति युज भएको जस्तो देखिँदैन थियो? केही देखिएन सर। हो, जस्तो त्यो लासको आकृति हेर्दाखेरि चाहिँ उहाँको चाहिँ कस्तो अर्धनग्न अवस्थामा थियो? अवस्थामा हो, हजुर, गुप्ताङ्गबाट रगत आएको अवस्थामा थियो, ब्लिडिङ भएको अवस्थामा, हजुर, र अब मानिसको
शरीरमा घाउ चोटहरु थियो कि थिएन? घाउ चोटहरु त अब अलिक एक किसिमको एसिड हालेको जस्तो लागेको थियो, लाग्दाखेरि तपाईँ हेर्दाखेरि चाहिँ सडेको अवस्थामा कुहिएको अवस्थामा थियो। हजुर। अनि त्यो गुप्ताङ्गड रगत आउँदाखेरि चाहिँ घर परिवारसँग उहाँको आमाहरूसँग हामीले सोद्धाखेरि चाहिँ अब मिन्स हुने बेला नभएको अवस्था भइसकेको थियो। यो अवस्थामा नआउनु पर्ने, शारीरिक रूपमा नहुनु पर्ने अवस्था जनाउनु भयो उहाँले। र अलिकति गुप्ताङ एउटा रगत आएको अवस्था थियो, ब्लिडिङ भएको अवस्था थियो, त्यो भएको कारणले बलात्कार पछि हत्या भयो, हत्या भएको भन्ने हाम्रो जस्तो। हत्या चाहिँ कसरी गरेछन् त? कुटेर, काटेर, हत्या बाँधेर? बाँधेर हत्या। अब त्यहाँ घटनाको प्रकृति हेर्दाखेरि बाँधेको त बुझिँदैन। हजुर। अब घाँटी दाबेर यहाँ के अरे मारे जस्तो बुझियो। झरेको अवस्था छ, केस अहिले पनि तिमी छ, घटनास्थलमा केस छ, बाक्लो कपालहरू झरिरहेको छ, सखुवाको जरा भित्र हालेको छ, यसरी ओपनिङमा छैन, सखुवा छ, ठुलो गाछी छ, गाछी मुनि तोड छ, त्यो तोडको मुनि जाली जस्तो छ जरा, यस्तो जरा भित्र यसरी घुसारेर हालेको छ लासलाई, लासलाई लास्ट त्यही अवस्थामा, अनि केही ढुङ्गाहरू माटोको चोइलीहरू हालेर थपक्क थिचेको छ अवस्था छ, लासलाई नै छोपिएको, लासलाई नै छोपेको अवस्था छ सर। अहिले हेर्दाखेरि चाहिँ सरासर हिँड्ने मान्छेले ठम्म्याएर हेरेर मात्रै देखिने, नभए नदेखिने ठाउँ छ अहिले पनि, खुल्ला छ तर जरा भित्र छ, भनेपछि एकदमै ठम्म्याउने गाह्रो। जस्तो त्यो लासको जुन आकृतिको कुरा तपाईँले गरिहाल्नु भयो होइन, बहिनीलाई चाहिँ त्यहाँसम्म लाने व्यक्ति चाहिँ को होला? लाने व्यक्ति अब सर, अब यताउति गाउँको कोही फटाहरू यस्तो केटाहरू त छैन नि? यहाँ छैन त्यस्तो खालको अवस्था, त्यस्तो गाउँमा फटाइ गरेर हिँड्ने मान्छे नै होइन ऊ, जस्तो होइन मैले भन्नु खोजेको लागु औषध सेवन गर्ने केटाहरू चाहिँ कतिका छन्, कति गाउँमा छैनन्? गाउँमा चाहिँ उसले उश्रृङ्खल भावना लिएर हिँड्ने, कोहीसँग त्यसरी बोल्ने मान्छे नै होइन, त्यो समाज उसको त्यस्तो खालको प्रवृत्ति नभएको अवस्था। अब बुवा नै एक किसिम डक्टर भनौँ होइन, एकदम एकदम बुवा नै डक्टर, डक्टरको छोरी हजुर उहाँ होइन, अब डक्टर जस्तो मान्छेको छोरी चाहिँ यसरी बलात्कार पछि हत्या हुन्छ भन्दा त हाम्रो देशको समाज कतातिर धकेलिँदैछ आफै पनि अन्दाज गर्न सकिन्छ होइन। भने अब डक्टर जस्तो शिक्षित व्यक्तिको घरमा त यस्तो किसिमको घटना घट्छ भने अन्य सर्वसाधारणले त कसरी उहाँहरूले चाहिँ आफ्नो छोराछोरीलाई राम्रोसँगले रक्षा गरेर राख्न सक्छ होला? यो यो घटनालाई चाहिँ सरकारी पक्षले, सरकार पक्षले, स्थानीय निकायले राम्रोसँग दोषीलाई हदसम्म कारवाही गरेर गरिदिनुपर्छ। एउटा चेलीको हाम्रो हत्या भयो, भोलि अर्को चेलीको हत्या हुन्छ, यो हत्या हुने क्रम नेपालमा रोकिएन। अब निर्मला पन्तको हत्या भन्दा भन्दै सुन्दै थियौँ कानमा, मिडियाबाजीमा आउँथ्यो, सुन्दै थियौँ पत्र पत्रिकामा, न्युजहरूमा, नेटहरूमा हेर्थ्यौँ। अब अहिले हेर्दा यथार्थमा हामीले आफूले भोग्नु पर्यो, हेर्ने मात्रै नभइकन भोग्नु पर्यो। अब एकदम एकदम त्यस्तै घटना आफ्नै छिमेकमा, आफ्नै नाताभित्र पर्यो, नाताभित्र, आफ्नै घरभित्र नगयो। अहिले अनुसन्धान के हुँदैछ? कतिजना अनुसन्धान प्रहरीले हामी अस्ति जाँदाखेरि हामीसँग केही अब चाहिँ कुराहरू दिनुपर्ने थियो, भन्नु पर्ने, जाँदाखेरि एकजना मान्छेलाई थुनेर राखेको थियो, दुईजना मान्छेलाई हामी पक्राउ गरेर अहिले भर्खर ल्याउँदैछौँ भन्न भन्नुभयो त्यहाँ मुदाफार कस हिसाबले। हजुर, कहाँ कहाँ रहेछन्? ठेगाना खुलाउनु मिल्छ? ठेगाना सिराको भन्न भन्नुभयो, लाहानको भन्नुभयो उहाँले, लाहानको व्यक्तिहरू, लाहानको व्यक्ति, लाहानको व्यक्ति यहाँ कसरी आइपुग्यो? टाढो पर्छ त होइन? लान टाढो पर्छ। अनि जस्तो कि यो लास घटना चिन्जान थियो कि छोरीसँग चिन्जान, अब के थियो सर, आफन्त नातेको त थुनामा परेको, अब अनुसन्धान रहेको व्यक्तिसँग अब हामीले बोल्न पाएको छैनौँ। हजुर, प्रहरी प्रशासनबाट चाहिँ के जानकारी? प्रहरी प्रशासनबाट उहाँहरूले भन्न भन्नुहुन्छ, हामी अनुसन्धान गरिरहेका छौँ, हजुर, हामी अनुसन्धानको क्रममा छौँ, हजुर, तपाईँहरू हामीलाई भएसम्म कति हुन्छ के हुन्छ हामीलाई सूचनाहरू दिँदै गरेर गर्नुहोस्, हामी हजुरहरूलाई सूचना दिन्छौँ भनेर भन्नुहुन्छ। अब यो खालको घटना, यस्ता किसिमको घटना अहिले नेपालमा बिक्ति भइसकेको छ होइन। आज एकजना डाक्टर साहबको घरमा, उहाँ जस्तो शिक्षित मान्छे, उहाँले आफ्नो छोराछोरीलाई कतिको शिक्षा दीक्षा दियो होला भन्ने कुरा त हामी प्रष्टसँगले अनुमान लगाउन सक्छौँ होइन। अब यस्तो किसिमको घटना चाहिँ के यहाँनिर चाहिँ के प्रहरी सुरक्षा चाहिँ निगरानी चाहिँ अलिकति कमै भएको हो कि कस्तो? प्रहरी सुरक्षा भन्दा पनि सर, अब प्रहरीले पनि जलदलीमा इलाका प्रहरी कार्यालय छ, हजुर, खासै टाढा पनि होइन, नजिकै पनि हो। तर गस्ती चाहिँ कतिको हुन्छ? गस्ती नाइट गस्ती हुन्छ, बेला बेला समय समयमा हुन्छ, दिउँसो दिउँसो खास त्यस्तो पनि हुँदैन, हजुर,
यो टोल भनेको यो गाउँ भनेको त्यस्तो खालको भयभीत हुने खालको गाउँ छैन यहाँ शान्तपूर्णको नै गाउँ छ रोड बन्दाल गति वरपर भएको गाउँ हो त्यस कारणले यसमा खासै त्यस्तो खालको लडाईँ झगडा बवाल हुने खालको ठाउँ पनि होइन अब हाम्रो छोरीचेलीलाई अब उठाएर लाँदाखेरि पनि यसले लगाऊ उसले लगाऊ भन्न हामी पनि देखेको होइन अब एकदमै घटना चाहिँ सरासर अब यो घटना घटिसके पछाडि त तपाईँलाई महसुस भएको छैन कि हामी यहाँलाई चाहिँ यहाँ चाहिँ यो गाउँमा चाहिँ प्रहरी प्रशासन होइन सुरक्षा निगरानी चाहिँ एकदमै कडा रूपमा बढाउनु पर्यो भन्ने खालको महसुस भएको छैन सुरक्षा निकायले चाहिँ हामीलाई अब यस्ता खालका घटना दोहोरिने हुन् कि फेरि पनि भन्ने हामी आशंकामा छौँ किनभने जङ्गलको छेउमा गाउँ छ यस्तो भएको छ त्यस कारण यो घटना दोहोरिन्छ कि फेरि पनि शान्ति सुरक्षा भएन भने यो घटनाले त पुरै यहाँको गाउँ यहाँको वासीहरूलाई एकदम त्रासमा छौँ हामी होइन असुरक्षित छौँ कि भन्ने भान हामीलाई भइराखेको छ त्यो भएको कारणले पनि एकदमै यहाँ चाहिँ कडा भन्दा कडा निगरानी गर्नु पर्यो यहाँ सुरक्षा कर्मीहरूले प्रशासन गर्नुपर्छ भन्ने हाम्रो आवश्यकता छ।